आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। यतिखेर राष्ट्रिय राजनीतिको चर्चाको शिखरमा छ राष्ट्रिय प्रजातन्त्र पार्टी, अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच पार्टी एकीकरण भएपछि यो चर्चाको शिखरमा रहेको। आज हामी दुई पार्टी बीचको एकताको आधार, एकताको आवश्यकता, यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव र के राप्रपा फेरि नफुट्ने आधार के छ लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नवगठित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका एकजना अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। स्वागत छ कार्यक्रममा। धन्यवाद, बधाई छ। सर्वप्रथम दुईवटा बधाई भएको छ, एउटा पार्टी एकीकरणको, अर्को अध्यक्ष हुनुभएको। डबल बधाई। अब राप्रपा अलिक फरक पनि देखियो। अब कुनै पार्टीमा सातवटा अध्यक्ष, कुनै पार्टीमा दुईवटा, अब यो चाहिँ तिनवटा भएको, यसै फरक हो यो पार्टी चाहिँ, होइन? फरक हो, त्रय अध्यक्ष भयो। अब यो अध्यक्ष धेरैजना एउटा पार्टीमा राख्नेको कुनै यसमा सैद्धान्तिक व्यवस्था गरिरहनु परेन कि नेताहरू पदप्रति कति आसक्ति छ, आसक्तता देखाउँछन् भन्ने चाहिँ प्रश्न हो, होइन? यही होइन त यसको, अरू सैद्धान्तिक लेपन त लगाइरहनु परेन नि यसमा, होइन? यस्तो यो के भने, त्यो पोलिटिक्समा जुनसुकै पार्टीमा पनि पावर ब्यालेन्स हो, त्यसलाई व्यवस्थापन गर्ने विधिहरू हुन्छन् नि, त्यो विधिहरूमा यो टेम्पररी अर्थात् अल्पकालीन विधि हो, यो नेता व्यवस्थापनको विधि, अल्पकालीन पावर ब्यालेन्सको विधि त्यो अल्पकालीन विधि हो। अब विधान बनिसकेर डेढ वर्षपछि चुनाव भइसकेपछि त्यो पूर्ण विधानले जे भन्छ अन्त एउटा फर्म्याट चाहिँ त्यो बेलामा बन्छ। त्यो बेलासम्म राजनीतिमा डाक्टर प्रकाश चन्द्र लोहनीलाई हेर्ने दृष्टिकोण अलिक फरक छ। हामी यसो मिडियाबाट हेर्दा पनि उहाँले चाहिँ यो आसक्ति नदेखाएको भए के हुन्थ्यो, उहाँले अध्यक्ष भइगयो पार्टी मिलाइदिएँ छोडिदिएँ भनेको के हुन्थ्यो भन्नेहरू छन् नि फेरि होला, हुन्थ्यो होला। तर मलाई लाग्छ के भने, जिम्मेवारी मेरो पनि हो कि यो पार्टीमा, राष्ट्रिय प्रजातन्त्र पार्टीमा यति लामो समय राखेपछि यसलाई एउटा सशक्त राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा यसलाई स्थापना गरेर त्यहाँसम्म पुर्याउने चाहिँ मेरो जिम्मेवारी पनि, मलाई लाग्छ मेरो जिम्मेवारी पनि हो त्यो। त्यसैले एक डेढ वर्षपछि चुनाव हुन्छ, चुनाव हुने ज्यालसम्मको लागि यसलाई चाहिँ लगेर महाधिवेशनमा लगेर एउटा विधि प्रक्रिया अन्तर्गतको नेतृत्व छनौट हुने प्रक्रिया, जसले गर्दाखेरि भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले भइरहेका तिनवटा अध्यक्ष भन्नुहोस् न, पशुपतिजी, कमलजी अथवा म, हामी कोही भए पनि नभए पनि पार्टी आफ्नो गतिले दोस्रो तहको नेतृत्वले त्यसलाई टेक ओभर गरेर पार्टीलाई राम्रोसित लैजान सक्छ भन्ने सुनिश्चितता गराउनु चाहिँ त्यो दायित्व पनि हो तपाईँको। यसलाई अर्को हिसाबले पनि हेर्न सकिन्छ, अरू दुईजनाले छोडिदिएर डाक्टर लोहनीलाई अध्यक्ष दिएको भए पनि राम्रै हुन्थ्यो, त्यसमा चाहिँ फेरि त्यो बाटो पनि छ। अब अर्को बाटो हेर्दाखेरि तिनैजनाले अध्यक्ष पद छोडेर अर्कोलाई दिएको भए के हुन्थ्यो, दोस्रो तहको नेतामा चाहिँ गएको भए के हुन्थ्यो कि नेतै छैनन् त्यहाँ दोस्रो? छन् नेता तपाईँको, अब तपाईँले दोस्रो तहको नेता भन्नुभयो, दोस्रो तहको नेता राष्ट्रिय प्रजातन्त्र पार्टीमा राम्रा राम्रा नेताहरू छन् तपाईँको, जस्तो तपाईँको भन्नुहुन्छ, अब पूर्वमा भन्नुहुन्छ भनेदेखि चाहिँ पूर्वमा भन्नुहुन्छ भने सुनिल थापा छन्, सुनिल थापा होइन, उनी छन् तपाईँको, केही कारणले नआएको हो उनी यहाँ नभएर, उनी राप्रपामै छन् र उनी एउटा बाउको लिगेसी मात्रै होइन कि आफ्नै बलमा पनि उभिएर आएका मान्छे हुन्। त्यस्तै तपाईँको राजेन्द्र लिङ्गदेन छन्, एउटा साधारण मान्छे, अहिले चाहिँ संसदमा एकैजना भए पनि आफ्नो उपस्थिति उनले जनाएर राम्रोसित बसेका छन्। त्यस्तै पश्चिममा जानुहुन्छ भनेदेखि चाहिँ धवल शमशेर छन्, एउटा नेपालगञ्जलाई एउटा नमुनाको नगरपालिकाको रूपमा अहिले विकसित भएर गएको छ, नेपालको सबै नगरपालिका माध्यममा उनको एउटा क्षमतादेखि एउटै मेयर तपाईँको अब धवल छन्। त्यस्तै जयन्त चन्चन सुदूरपश्चिमका, उनी एउटा राइजिङ लिडर नै हुन्, विक्रम पाण्डे नै छन् तपाईँको। यो चाहिँ 55 वर्ष है, 55-56 वर्ष मुनतिरका एउटा क्रप अफ नयाँ लिडरसिप त छ, यो छ। यो भन्छु तपाईँलाई, त्यसैले यिनीहरूलाई अब हामी त पहिले दुईवटा पार्टीमा थियौँ, अब यसलाई एक गरेर यसलाई एउटा विधि प्रक्रिया अनुसार चाहिँ महाधिवेशन गरिसकेपछि त्यो बेलामा अनि हामी भए पनि नभए पनि लिडरसिप लिने मान्छेको कमी हुँदैन, तर लिडरसिप स्थापना गर्नको लागि पनि, त्यसलाई अगाडि लैजानको लागि पनि प्रक्रिया विधि पुऱ्याउनुपर्छ। त्यो भनेको महाधिवेशन हो, महाधिवेशनबाट जे हुन्छ त्यो बेलामा पार्टी अगाडि जान्छ। त्यो बेलामा यो भएर पार्टी चल्ने, यो भएर नभएर पार्टी चाहिँ
नचल्ने भन्ने कुरा चाहिँ हुँदैन। आउँदो महाधिवेशनबाट अहिलेको जो तिनजना अध्यक्षहरू हुनुहुन्छ उहाँहरूले छोडिदिनुहुन्छ? त्यो त मलाई थाहा छैन, त्यो महाधिवेशनको गति के हुन्छ, त्यो महाधिवेशनमा कार्यकर्ताहरूले के भन्छन्, त्यो महाधिवेशन एउटा आफैमा ठुलो माहौल हो कि तपाईँको देशभरिका बाट आउने प्रतिनिधिहरूले के भन्छन् त्यसैको आधारबाट निर्णयहरू हुन्छ। ठिक छ, अब अरू विषयमा चर्चा गरौँ। एकता कहिलेसम्मका लागि भन्ने आशंका छ मान्छ, यसका मसँग पाँचवटा कारण छन्। पाँचवटा त्यो पनि पञ्चकारण पूर्व पञ्चहरू पहिला कहिलेसम्म भन्ने के हुन्छ तपाईँको जवाब के भन्नुभयो? यो एकता कहिलेसम्म भनेर मैले यो एकतालाई हामीले तपाईँको चाहिँ कुनै सीमा होइन कि, त यो एकता निरन्तरता रहन्छ। र हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले एक पनि भयो, कहिले दुई पनि भयो, कहिले तिनवटा पनि भयो, र एक हुने जालसम्म यसको अस्तित्व राम्रो थियो। जनताले यसलाई पत्याएका थिए 5152 सालमा नेपालको एउटा तेस्रो शक्तिशाली भएको थियो यो एकता। त्यसैले होइन, मैले भन्न खोजेको के भने तिन भएको छ भने अब चाहिँ फेरि एक भएको छ। मलाई लाग्छ यो एकतामा अब फेरि खलल हुँदैन। यसको एउटा कारण एउटा समूह सहभागी नै भएन एकीकरणसँग, जस्तै सुनिल थापा समूह भन्ने होइन, त्यो सहभागी नभए होइन, उहाँ सहभागी समूह भन्ने यहाँ छँदा पनि छैन। र जो साथीहरू हुन्छ सबै आउनुभएको छ, सबै आउनुभएको छ। सुनिल थापाले पनि नआउने भनेको पनि होइन, उहाँको केही काम परेर आउन नसकेको। सैद्धान्तिक असहमति नै जनाउनु भएको छ नि त होइन, सैद्धान्तिक असहमति पार्टीभित्र बसेपछि पार्टीभित्र यो पार्टीको यो कुरा मा मेरो असम मेरो वैकल्पिक विचार छ भनेर राख्ने छुट त सबैलाई छ नि तपाईँको। यो पार्टी निरङ्कुश त हुन सक्दैन नि त, त्यस कारण त्यो प्रयोग गर्नको लागि त सबैलाई छुट छ। त्यसलाई मतलब उहाँ यो पार्टीमा आउनुहुन्छ? हुनुहुन्छ नि, हुनुहुन्छ पनि, आउनु पनि हुन्छ, आएकै छन्। त्यसमा के भएको मात्रै छैन त्यही। अब अर्को आधार चाहिँ कार्यकर्ताले नै घोषणा सभामै राष्ट्रिय सभागृहमा नै व्यापक आशंका जन्माए, यतिसम्म तपाईँहरूलाई गरे कि तपाईँहरू गीता समारोह कसम खानुहोस् भनेर डक्टरले पनि समाउनु भयो क्या? समय त्यसमा केही कुरो भएन। हेर्नु, आशंका थियो नि त, आशंका मलाई एक किसिमले खुसी पनि लाग्यो, किनभने पार्टीका कार्यकर्ताहरू पार्टीको एकता होस् भन्नेमा त्यति एकदम दत्तचित्त देखियो कि, त्यो राम्रो कुरो हो। र त्यो आशंका हुनु स्वाभाविक पनि हो, किनभने हामी एकपछि दुई भयौँ, दुईपछि तिन भयौँ, फेरि तिन पछि फेरि तिमीहरू फेरि बिग्रिने हो कि भन्ने कुरा जुन चिन्ता आएको छ, त्यसले वास्तवमा हुनुहुन्छ भने मलाई त बडो प्रेरणा पनि दिएको छ कि अब हामीले यसलाई एकता गराएर कहिले पनि यसलाई चाहिँ यताउता हुन नदिएर अब चाहिँ लैजानुपर्छ भन्ने। कार्यकर्ताको दबाबले एकता कायम रहन्छ कि त्यो गीताको किताब समातेकोले? कार्यकर्ता त सबभन्दा महत्त्वपूर्ण कार्यकर्तै हुन्। कार्यकर्ताको देशको कुनै पनि ठाउँमा हामी जाँदाखेरि तपाईँहरू एक भएर एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्ति खडा गर्नुहोस् भन्ने चाहिँ तपाईँको त्यो उनीहरूको हामीलाई जहिले पनि डिमान्डै त्यही थियो। त्यसै कार्यकर्ता सबभन्दा ठुलो कुरो त कार्यकर्ताको एकता पनि हो। अर्को कुरो चाहिँ देशको परिस्थिति पनि हो। देशको परिस्थिति भन्नुको मतलब मैले भन्नु खोजे अहिले म त्यसमा आउँछु, त्यसले पनि कार्यकर्ताले जुन खालको आशंका गरे त्यस कारण पनि यो पार्टी फेरि एकीकृत रूपमा रहिरहँदैन कि भन्ने आशंका बढाएको कार्यकर्ताहरूमा त्यो भएको हो। त्यसलाई चाहिँ अब त्यो कार्यकर्ताहरूले आशंका गर्नु पर्दैन। अब हामी अब अर्कोमा मान्छेहरूले शङ्का अथवा कार्यकर्ताले अथवा सबैले शङ्का गरेको विषय के भने, तपाईँहरूले जुन दस बुधेमा जुन हस्ताक्षर गर्नुभयो पार्टी एकीकरण सम्बन्धी दस बुधेमा, त्यसपछि एकजना कमल थापा अध्यक्ष जो हुनुहुन्छ उहाँले ट्विट गर्नुभयो, उहाँले लेख्नु भएको छ कि पार्टी एकता गर्दा केही अव्यवहारिक जस्तो लाग्ने समझदारी गर्नु परेको भनेर दुःख मनाउ जस्तो गर्नुभएको छ। एउटा अध्यक्षले त्यस्तो ट्विट गर्ने जो हस्ताक्षर भइसक्यो भनेपछि यो पार्टी लामो समयसम्म एकीकृत होइन? त्यो ट्विट त मैले देखेको छैन, हेर्नुहोस् कि त्यो ट्विटमा अब तपाईँले भन्नुभयो है, मान्छेलाई त्यो तपाईँको चाहिँ कतिपय कुरा तपाईँको हुनसक्छ एक भएर जाँदाखेरि तपाईँले भनेका सबै कुरा पनि हुँदैनन्, मैले भनेको सबै कुरा पनि हुँदैनन्, त्यो भनेकै एउटा बिचको बाटो निकाल्ने कुरा हो, त्यो बिचको बाटोको प्रतिबिम्ब हो, त्यसलाई ठुलो कुरा लिनुपर्ने भए पनि मैले चाहिँ धेरै कुरा जस्तो गुमाएँ जस्तो होइन जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउँदाखेरि हाम्रो झन्डा त हलोको झन्डा थियो नि त, हामीले पनि त त्यो गुमाएको छौँ नि त, हामीले त तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा मानेछौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डाको संयुक्त त छोडेका छौँ। अब त्यसमा निश्चित रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी त हलोकै झन्डा भइदिए हुन्थ्यो भन्ने त मलाई पनि लागेको छ होला नि त, तर के भनेदेखि पार्टीको होइन, पार्टीको ग्रेटर इन्ट्रेस्टको लागि, पार्टीको ग्रेटर इन्ट्रेस्ट, पार्टीलाई यसलाई बनाऊ भनेर लैजानको लागि चाहिँ कतिपय कुरा छोड्नुपर्ने हुन्छ, त्यो गरे मात्रै हो। ट्विट गर्ने नगर्ने त कसैको बानी पनि हुन्छ तपाईँको। अनि अर्को चाहिँ यसको इतिहास हेर्दा पनि मानिसहरूलाई यो एक रहिरहँदैन कि भन्ने छ,
टुटफुटको इतिहास कि ठिक छ टुटफुटको इतिहास टुटफुटको इतिहास हो होइन टुटफुट त्यो चाहिँ हो सङ्ख्यामा त हाम्रो कीर्तिमानै छ त्यसमा त्यसमा चाहिँ त्यसमा शङ्का छैन र हाम्रो त अरू पार्टीहरूलाई पनि सुझाव के छ भनेदेखि टुटफुट नगर्नुहोस् एक भएर सबैजना एकै भएर जानुहोस् भन्ने नै छ र हामीले पनि अब गए बितेका समयको अनुभव परिस्थिति सबै कुराबाट कार्यकर्ताहरूको आकाङ्क्षा देशको आवश्यकता सबै कुराले दृष्टिगत गर्दा अब यसमा चाहिँ यसलाई एक गराएर लैजान सक्नुमा नै हामीहरूको राजनीतिक अस्तित्व पनि रहन्छ हामीहरूले पार्टीको माध्यमद्वारा देशलाई केही सेवा गर्ने मौका पनि त्यही बेला मात्र रहन्छ अब अर्को एकदमै जुन 73 भदौमा जस्तो लाग्छ मैले तपाईँहरूको महाधिवेशन भएको थियो एउटा त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो तपाईँ र पशुपति शमशेर राणा प्रस्तावक बसेर कमल थापालाई अध्यक्ष बनाएको महाधिवेशन हो त्यसपछि तपाईँले लगत्तै पार्टी फुटाउनु हो त्यसको कारणको रूपमा तपाईँले के भन्नुभयो भने चुनाव चिन्ह विवाद भयो भन्नुभयो त्यो विवाद त जिउका तिउँ छ अनि यो पार्टी अब हेर्नु मैले फुटाएको होइन एउटा कुरो है तपाईँको मैले पार्टी फुटाएको होइन म आफू निस्केको मात्रै हो मैले म निस्कँदाखेरि मैले कसैलाई म निस्कन्छु भनेर भने पनि थिएन मैले चित्त बुझेन म निस्केँ त्यति हो त्यसपछि मैले पछि त आधी नै मान्छेको होइन गएन तपाईँको होइन त्यो अरू अरू मान्छे त्यहीँ बसे पछि बाहिरका साथीहरूले आएर अब हामी अर्को पार्टी खोलौँ तपाईँ निष्क्रिय नबस्नुहोस् भने त्यसपछि मैले म बाहिर निस्कँदाखेरि मैले तपाईँको चाहिँ कुनै कसै साथीहरूलाई मेरो झुन्ड लिएर निस्के पनि होइन ठिक छ त्यो त्यो तपाईँले भने त्यो तपाईँले भने त्यो एउटा कारण त्यो पनि थियो एउटा कारण त्यो पनि थियो र अहिले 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 हलोको बारेमा चुनाव चिन्हको बारेमा अब केही समय लिएर हामीले एउटा निर्णय गर्छौँ सबैलाई चित्त बुझ्ने निर्णयमा पुग्छौँ अनि त्यसअघि पनि तपाईँहरूको सहमति के थियो पार्टी एकता गर्दाखेरि भनेदेखि महाधिवेशनले चुनाव चिन्ह निर्णय गर्छ भन्नुभएको थियो महाधिवेशनले गाई गरिदियो तपाईँले अनि आफूले पार्टी छोड्नुभयो महाधिवेशनले गाई गरे होइन पछि केन्द्रीय कमिटीमा आएर त्यो भयो त्यसकारण त्यो तपाईँले भनेको कुरा आफ्नो ठाउँमा छ त्यो त्यो जायज कुरा पनि हो तर मलाई लाग्छ अब पुरानो अनुभवहरूबाट यसलाई चाहिँ कसैलाई पनि तपाईँको चाहिँ चित्त नबुझ्ने चित्त नदुख्ने किसिमबाट हामी व्यवस्थापन गर्न सक्छौँ त्यो तपाईँले व्यवस्थापन गर्न सक्छौँ जस्तो तपाईँले भन्नुहोस् अहिले नै हामीले चाहिँ हलो चाहिँ के अरे गाईको झन्डा त मान्यौँ नि त मान्नु पर्ने थिएन नि होइन एकताकै लागि मान्यौँ नि त भन्दाखेरि जुन किसिमको लचक देखिएको छ त्यो सबै हामीहरूको समझदारीको परिवेशमा यो लचकता फेरि पनि देखिनेछ यसको मतलब भित्री सहमति चाहिँ हलो राख्ने चुनाव चिन्ह भन्ने म त्यो पनि अहिले भन्दिनँ तपाईँको त्यो भित्री सहमति भएको मैले तपाईँलाई भन्नु पनि हुँदैन अहिले यतिमै छोडौँ यसलाई भनेको मतलब यो केन्द्रीय कमिटीले टुङ्गो लगाउँछ कि महाधिवेशनले टुङ्गो लगाउँछ कुन चुनाव चिन्ह चाहिँ महाधिवेशनले टुङ्गो लगाउँदैन यो तपाईँको कार्य सम्पादन समिति बस्छ अथवा चाहिँ हामी तिनैजना अध्यक्षले पनि टुङ्गो लगाउनु मिल्ला नमिल्ने कुरा होइन कसरी टुङ्गो लाउने भन्ने कुरा चाहिँ हामी निर्णय गर्छौँ अब यी पाँचवटा कारणबाट पार्टी फुट्दैन यसको मतलब फुट्दैन अब फुट्दैन अब फुट्दैन अब फुट्दैन अब फुट्नुको मतलब तपाईँको फेरि नेपाली जनतामा गएर हामीले के भनेर चाहिँ राजनीतिको लागि अब यसको एकीकरणको एउटा आधारको बारेमा कुरा गरौँ यो के आधारमा एकीकरण भयो तपाईँले गणतन्त्र र संहिता छोड्नुभयो अरूले त केही छोडेन त्यसको आधारमा एकता भयो एकीकरण त हाम्रो जे राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीको जे एकीकरणको आधार हो अहिले एकीकरणको आधार पनि त्यही हो तपाईँहरूले गणतन्त्र संहिता छोड्नुभयो नि त गणतन्त्र संहिता राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रवादीले जहिले र प्रजातान्त्रिकले हामीले गणतन्त्रलाई मानेकै थिएन तपाईँको राष्ट्रवादी हुँदाखेरि पनि मानेको थिएन हाम्रो धारणा जहिले पनि के रहेको छ भने नेपालमा राष्ट्रको यो महत्त्वपूर्ण पद जुन निष्पक्षता र जुन एउटा शालीनता र निष्पक्षता कायम हुनुपर्ने हो त्यो अहिलेसम्म देखिएन त्यो पद एउटा पार्टीको चाहिँ जसरी भागभण्डामा लागेर पार्टीको भागभण्डा कल्चरमा त्यो पद गयो त्यसले गर्दाखेरि त्यसले अभिभावकत्व मनोवैज्ञानिक र जुन किसिमको अभिभावकत्व देशलाई दिनुपर्ने दिन सकेन त्यसकारण अहिलेको परिवेशमा नेपालको अहिलेको यो गतिशील परिवेशमा पुरानो तपाईँको संस्था त्यसले शासन गर्ने होइन शासन गर्ने जनताले हो 21 औँ शताब्दीको हो सार्वभौमिकता जनताको सर्वोच्चता जनताकै हो त्यो त्यति भइसकेपछि त्यो शासन नगर्ने तर उपस्थितिको लागि जस्तो जापानमा छ जस्तो बेलायतमा छ जस्तो चाहिँ थाइल्यान्डमा छ त्यस किसिमको राज संस्था राजतन्त्र होइन राज संस्थाको उपस्थिति नेपालको स्थिरता र नेपालीको चाहिँ पहाड हिमाल तराई मध्ये सबै नेपालीलाई चाहिँ एकता बनाउनको लागि यसले मद्दत गर्छ त्यसकारण त्यो संस्था रहनुपर्छ भन्ने हाम्रो धारणा हो तपाईँ त गणतन्त्र संहितामा त एकचोटि त बहसै गर्नुहुन्छ त पक्षमा त्यसको पक्षधरै हो तपाईँ सुन्नुहोस् त्यो बेला तपाईँले भनेको कुरा पनि ठिक हो तपाईँले भनेको कुरा के हो त्यो बेला राष्ट्रिय जनशक्ति पार्टी भनेर हामीले खोलेको थियौँ र
राष्ट्रिय जनशक्ति पार्टीको म माननीय थिएँ। राष्ट्रिय जनशक्ति पार्टीले के निर्णय गर्यो भने हामीले गणतन्त्रमै मत दिनुपर्छ भन्ने निर्णय गर्यो। त्यस कारण मेरो आफ्नो धारणा जे जस्तो भए तापनि पार्टीको निर्णयलाई मैले मानेर गरे हो। त्यसपछि राष्ट्रिय जनशक्ति पार्टी छुटिसकेपछि त्यसपछि जब यो हामी नयाँ सुरुवातमा गऱ्यौँ र नेपालको अहिलेको 7-8 वर्षको परिवेश, राजनीतिक परिवेश र त्यो सर्वोच्च संस्था नेपालको त्यसको गतिविधि र त्यसको क्रियाकलाप हेर्दाखेरि नेपालमा राज संस्था नेपालमा राज संस्थाको उपस्थिति आवश्यक छ र नेपाली जनताको हितको लागि हुन्छ, यो देशको हितको लागि हुन्छ भन्ने हामी निचोडमा पुगेको हुनाले नै एकता राष्ट्रिय महाधिवेशन, एकता महाधिवेशन जे हो, एकता महाधिवेशनमा पनि त्यही कुरो पारित भयो त्यत्रो महाधिवेशनबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी मैले राष्ट्रवादी खोल्दाखेरि पनि त्यही कुरो पारित भयो र अहिले तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी र प्रजातान्त्रिक एकता हुँदाखेरि पनि त्यही कुरोलाई लिएर हिँड्यौँ र अहिले पनि त्यही कुरो लिएर हिँड्छौँ। यसको मतलब अब कुनै बेलाको अब गणतन्त्रवादी नेता भन्नु पऱ्यो, अब समर्थक भन्नु पऱ्यो होइन तपाईँलाई, त्यसपछि संहिताको पनि समर्थक तपाईँ व्यक्तिगत नानी पार्टीको कुनै राष्ट्रिय जनशक्ति पार्टी हुँदाखेरि तपाईँ त्यसको समर्थन गर्नुभयो, अब धर्मनिरपेक्षता पनि छोड्नुभयो। तपाईँले चाहिँ यो गलत कुरा गर्नुभयो, फेरि गलत कुरा गर्नुभयो, किनभने धर्मनिरपेक्षतालाई राष्ट्रिय प्रजातन्त्र जनशक्ति पार्टीले पनि हामीले संसदमा प्रस्तावै लगाएका छौँ कि नेपाल धर्मनिरपेक्ष हुनु हुँदैन भनेर। त्यस कारण नेपाललाई धर्मनिरपेक्षतालाई कहिले पनि हामीले स्वीकार गरे होइन हगि। र जो कुरा राज संस्थाको कुरा छ, राष्ट्रिय एकता अधिवेशन महाधिवेशन जसमा सबैजना हामी थियौँ, सबैको समष्टिले गरे हो, त्यो कसैले गरे होइन, सबैको समष्टिले देशभरिका कार्यकर्ताहरूले चाहिँ नेपालमा राज संस्था चाहिन्छ भनेर पास गरेको कुरा हो त्यो। त्यस कारण यो मान्छेको र ऊ मान्छेको भन्ने होइन कि, त्यो बेलाको महाधिवेशनको म्यान्डेट हो त्यो। यसको मतलब यो अहिले एकीकरणको सन्दर्भमा त सैद्धान्तिक रूपमा हेर्ने हो भने त डक्टर लोहनी त हारेको देखियो नि त, त्यो तपाईँको कुरा चाहिँ के पास भयो त अहिले? त्यो तपाईँको दृष्टिकोण हो, किनभने तपाईँको मनमा थियो छैन, सुन्नुहोस् न, तपाईँले धर्मनिरपेक्षता हुँदो हुँदैन भनेर हामीले सुरुदेखि भने हो, त्यो यथावतै छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी जब एक भएर एकता अधिवेशन भइसकेपछि त्यो बेलामा लोकेन्द्र बहादुर चन्ददेखि सारा सबै हामी एक भएर चाहिँ त्यो बेलामा हामीले चाहिँ नेपालमा राज संस्था चाहिन्छ भनेर हामीले सबैले गरेको हो त्यो बेला। त्यस कारण यो हारजितको कुरै छैन, हामीले भनेको कुरा भएको छ। र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको जुन म्यान्डेट थियो, जुन शब्दहरू थियो, त्यही शब्दमा अहिले चाहिँ एकता भएको छ। त्यतिखेरै संयुक्त महाधिवेशनले पास गरेको एजेन्डामा अहिले आउनु थियो भने अनि छुट्टा छुट्टै पसल खोलेर होइन, अब तपाईँले त्यो अर्को पक्ष आयो, त्यसैले सिद्धान्तको आधारमा त्यो बेलामा हाम्रो विवाद भएको होइन। त्यो बेलामा केही कुराहरू हाम्रा कमिटमेन्टहरू थिए, त्यही कुराहरू हामीले यसरी गर्ने भन्ने कुराहरू थिए, त्यसमा यताउता हुँदाखेरि अब म पुरानो कुराले धेरै नकोट्याउँ, यसमा उता हुँदाखेरि त्यो अब यहाँ बस्नु ठिक छैन भनेर त्यो बेलामा छोड्याएँ मैले। त्यस्तै पशुपति सम्झेजीले पनि छोड्नुभयो, त्यो सिद्धान्तको तपाईँको त्यो महाधिवेशनको जुन म्यान्डेट थियो नि, महाधिवेशनमा जुन पारित भएको कुरालाई नकारेर छोडे चाहिँ कमिटमेन्टबाट कमल थापाजीले कमिटमेन्ट जहाँ बायाँ लाग्ने भन्दा पनि हामी तिनैजनाले जुन डकुमेन्ट साइन गरेका छौँ त्यो डकुमेन्टबाट हामी दायाँ बायाँ लाग्दैन। अब यी समग्र अरू कुरा गरिरहँदाखेरि गरे पनि खास गरेर तपाईँहरूको चाहिँ अस्तित्व नै सङ्कटमा परेकोले एकताका लागि बाध्य हुनुभयो भने पनि सही हुन्छ होइन? अस्तित्व सङ्कटमा भन्ने भन्दा पनि पार्टी भने के को लागि भन्नुहोस् त, पार्टी भने पार्टी भनेको राजनीति गर्ने एउटा फोरम हो, राजनीति गर्ने फोरम भइसकेपछि त्यो राजनीति गर्ने फोरम के को लागि, त्यो फोरम भने त्यो राजनीति गर्ने फोरमको माध्यमद्वारा जनताका आवाज सङ्ग्रहित गरेर जनताको मत लिएर सायद संसदमा तपाईँ विपक्षमा हुनुहोला अथवा सरकारमा हुनुहोला, देशको सेवा गर्ने, जनताको सेवा गर्ने एउटा सङ्गठन हो नि, त्यो त सङ्गठन हो नि, जस्तो तपाईँको यो संस्था छ यो पनि एउटा प्रचार प्रसार गर्ने, त्यो मानेमा तपाईँ पनि हाम्रो राष्ट्रको चाहिँ ठुलो सेवा गरिरहनु भएको छ, मीडियाले चाहिँ अहिले जति एक्सपोज गरिराखेको छ यो मीडिया नै अहिले वास्तवमा रियल रूपमा अहिले प्रतिपक्ष भनेकै मीडिया छ अहिले, हगि सरकारले टाउको खाने नै मीडिया छ, त्यहाँको प्रतिपक्ष होइन होइन। त्यस कारण त्यो काम गर्नको लागि, पार्टीको हैसियतले त्यो काम गर्नको लागि इन्ट्रेस्ट आर्टिकुलेसन भन्छ, इन्ट्रेस्ट एग्रिगेसन भन्छ, त्यो काम गर्नको लागि, जनता गर्नको लागि शक्ति चाहिन्छ, शक्ति हुनको लागि चाहिँ
एक हुनु पऱ्यो, एकता गर्नु पऱ्यो। एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्ति, वैकल्पिक शक्ति जुन प्रतिपक्षले दिन सकेको छैन अहिले, त्यो हामीले जनतालाई दिन सक्नु पऱ्यो। त्यस कारण त्यसको लागि हामी एक भाषालाई अलि त्यसलाई सैद्धान्तिकरण गरे पनि कुरो चाहिँ अब व्यक्तिगत रूपमा कसको अस्तित्व सङ्कटमा पर्दैतिर नजाउँ, पार्टी नै सङ्कटमा पर्यो अथवा अझ पूर्व पञ्चहरू चाहिँ पार्टी सङ्कटमा पर्ने कुरा भन्नुहोस् त। नेपाली काङ्ग्रेसको चाहिँ शेरबहादुर देउवा र के अरे हाम्रो चाहिँ गिरिजाप्रसाद कोइराला एक हुँदाखेरि के भएको थियो त? पार्टी बलियो गर्ने भएन हो। अहिले चाहिँ डबल नेकपा भन्छन् नि अहिले, यो डबल नेकपा के भएको त? आफू बलियो हुनलाई नै हो, उहाँहरूको पनि आफू बलियो भएर केही देशमा गरौँला भन्ने नै होला नि त। त्यस कारण त्यसलाई चाहिँ नकारात्मक दृष्टिकोणले हेर्नुपर्ने चाहिँ मेरो चाहिँ निवेदन चाहिँ त्यसरी नहेर्नुहोस् तपाईँ। अब अर्को चाहिँ अब तपाईँले यसलाई अब ठाडै रिजेक्ट गर्ने सम्भावना पनि छ, त्यही पनि अब सोध्नै पर्ने छ। होइन, सोध्नु सोध्नु, तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ मलाई सोधिदिनु पनि भनेको छ। एकदम एकदम। यी सबैका बावजुद चाहिँ पूर्व राजाको दबाब प्रभाव अथवा जे जे भने पनि एक ठाउँमा ल्याउने काम त्यहाँबाट भयो भने अब तपाईँले अब यसो सोधे त्यति हो त। तपाईँले प्रश्न सोद्धाखेरि नै मेरो इन्टिग्रिटीमा तपाईँले शङ्का गर्नु, म यसलाई अस्वीकार अस्वीकार गर्छु यो कुरा चाहिँ। तपाईँले यो प्रकाश चन्द्र लोहनीले तपाईँले भने जवाब दियो भने चाहिँ म सत्य हुने, यथार्थ बोल्यो भने चाहिँ असत्य हुने, यो तपाईँको माफ गर्नु होला है, पूर्वाग्रह। ल के हो त यो चाहिँ, हो त हुँदै होइन, यो हुँदै होइन। जहाँसम्म पूर्व राजालाई भेट्यो, प्रकाश चन्द्र लोहनीले भेट्यो अथवा के कुरा गऱ्यो, मैले सबैले भेट्छु, म त मैले मन्त्रीहरूलाई भेट्छु, प्रचण्डीले भेट्छु, शेरबहादुरजीलाई भेट्छु। पार्टी एकीकरण गर्नुभन्दा कति दिन अघि भेट्नु भएको होला? दुई तिन महिना अगाडि पार्टी एकीकरण बारे कुरा भयो? दुई तिन महिना भएकै छैन, दुई तिन महिना। मैले उहाँसित जनरल कुरा गर्दाखेरि त्यो बेला अब तपाईँले सोध्नुभयो, सोधेपछि मैले सत्य कुरा बताइदिन्छु। मलाई कुनै लुगाउनु पर्ने कुरा केही छैन, हेर्नुहोस् अघि तपाईँको मनमा के छ भन्ने कुरा हो, तपाईँ के लिएर बस्नु भएको छ अघि? अब मैले त आफूले देखेको कुरो भनिदिने हो भन्दाखेरि ओभरअल कन्ट्रीको सिचुएसन कस्तो गइराखेको छ र उहाँलाई मैले पूर्व राजालाई एउटा प्रभावशाली नेपालको नागरिकको हैसियतले मैले भेटेँ। जस्तो प्रचण्डजी प्रभावशाली एउटा नेपालको नागरिक हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ। शेरबहादुरजी प्रभावशाली नेपालको नागरिक हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ। यो पूर्व राजा राजनीतिज्ञ पनि होइन, प्रभावशाली नेपालको नागरिकको हैसियतले भेट्दाखेरि तपाईँ मेरो सल्लाह छ, तपाईँ पनि गएर भेट्नुहोस्। भेट्दाखेरि उहाँले के भने, नेपालमा अहिले भइरहेको ट्रेन्डबाट चिन्तित र नेपालको राष्ट्रियता, राष्ट्रिय एकता र नेपालमा प्रजातन्त्र यो बलियो नभइकन चाहिँ हुँदैन। राष्ट्रियता र प्रजातन्त्र भनेको कुरा चाहिँ सँगसँगै हामीले लैजान सक्यौँ भने देश राष्ट्रियता होइन, विकास र प्रजातन्त्र भनेको हामीले सँगसँगै लैजान सक्यौँ भने प्रजातन्त्र बलियो हुन्छ र नेपालमा राष्ट्रियता बलियो हुन्छ। यसैमा उहाँको चाहिँ छलफल र चिन्तन थियो। त्यो होइन, मैले सोचेको भन्दा एकदमै धेरै राम्रो जवाब पाएँ मैले चाहिँ। यति पनि भन्दिनुहुन्न कि भन्दै थियो, होइन अरू के सुन्नुभयो? यति पनि तपाईँले फेरि मलाई शङ्का गर्नुभयो, यो तपाईँको म प्रति रहेको पूर्वाग्रह नकारात्मक देखेँ मैले अघि। अब त्यसो हो भने अब त्यस पछि चाहिँ त्यो भेटघाट जुन भइरहेको त्यसपछि चाहिँ डक्टर लोहनी अब कुनै न कुनै रूपको नेपालमा राजसत्ता चाहिन्छ भन्ने निष्कर्षमा पुग्नुभयो? त्योभन्दा अगाडि नै, त्योभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी आजभन्दा तपाईँको चाहिँ दुई अढाई वर्ष अगाडि हुँदाखेरि नै नेपालमा अहिलेको परिस्थितिमा नेपालमा राजतन्त्र होइन उपस्थितिको लागि सेरिमोनियल भए पनि संविधानभित्रको राजसंस्था चाहिन्छ भनेर दुई वर्ष अढाई तिन वर्ष अगाडिदेखि म त प्लिट गरेर हिँडिरहेको छु। यो त त्यो भेटसित त कुनै सम्बन्धै छैन, सम्बन्धै छैन, यो कुनै नयाँ कुरो नै होइन। त्यसकारण मेरो चाहिँ मित्रहरूलाई के छ भनेदेखि यो पूर्वाग्रह लिएर चाहिँ नबसौँ। यो एकीकरण अथवा यो पार्टीको अभिभावक चाहिँ पूर्व राजा हो हुनुहुन्छ भन्दा मिल्छ कुरो? यो पार्टीको अभिभावक तपाईँ हुनुहुन्छ भन्न मिल्छ? भन्नुहोस् न, कसैले भन्यो भने मिल्छ? जोडिन्छ नि त कहीँ, तपाईँ पनि यसरी मलाई अन्तर्वार्ता लिइराख्नु भएको छ, मलाई चाहिँ एक्सपोज गराइराख्नु भएको छ, मेरा कुराहरू भनिदिइराख्नु भएको छ, यो अभिभावक चाहिँ पक्कै यो भन्न मिल्छ? ओके, यसै सम्बन्धमा तपाईँहरूले एउटा यो सम्झौताको बुदामा लेखेको एउटा पढेर सुनाउँछु। त्यसमा लेख्नु भएको छ, सबै पक्षको सहमति र साझा संस्थाको रूपमा राजसंस्था भन्नुभएको छ। त्यस पछाडि पनि छ, म अहिले त्यसको पछि भन्छु। यो सबै पक्षको सहमति भनेको सबै पक्षको कङ्ग्रेस सबै पक्ष सबै आउँछन्, सबै पक्षमा को आउँछ? सबै पक्षमा नेपाली जनता आउँछ, नेपाली जनता आउँछ। नेपाली जनता भनेको पक्ष भने त समष्ट पक्ष भनेको नेपाली जनता हो, दल होइन त्यसै। नेपाली जनतालाई प्रतिनिधित्व गर्ने दल हो, नेपाली जनतालाई प्रतिनिधित्व गर्ने दल हो। आखिर प्रतिनिधि भनेर जो आएको छ संसदमा,
तिनीहरू को त नेपाली जनतालाई प्रतिनिधित्व गर्ने हो नि त, त्यही सबै पक्षले नेपाली नेपाली त्यसैले नेपाली जनतालाई नेपाली जनतालाई नेपाली आम नेपाली जनताको सहमति संस्था भनेकै त्यसरी आउने हो, नेपाली जनताले ल्याउनु पर्यो होइन। यो भाषा त अलि तपाईँहरूले मानौँ नेकपा काङ्ग्रेससँग पनि सल्लाह गरेर लेखे जस्तो गरेर सबै पक्षको सहमतिमा साझा संस्था भनेर लेख्नु भएको छ राष्ट्र। यो तपाईँ यो तपाईँको चाहिँ तपाईँको व्याख्या मात्रै हो। फेरि यो यो भाषा फेरि कस्तो छ भने नेपालको हाम्रो पार्टीको एकता महाधिवेशनमा साढे तिन चार वर्ष अगाडि एकता महाधिवेशनमा हुँदाखेरिको जे भाषा हो त्यही हो, भनेको मतलब नेपाली जनताको सहमति त्यो सहमतिलाई प्रतिनिधित्व गर्नेहरू दलहरू छन् त्यति मात्रै हो। आउँछन् भन्ने विश्वास छ कि तपाईँहरूको? किन छैन आउँ किन छैन परिस्थिति र वास्तविकताले गर्दाखेरि आउँछ। हेर्नुहोस् परिस्थिति र वास्तविकताले तपाईँको अहिले चाहिँ के भने हेर्नुहोस् प्रचण्डजी होइन म फेरि उहाँलाई व्यक्तिगत रूपमा मेरो सम्मान छ, त्यो सबै नेताहरूप्रति मेरो सम्मान छ, तपाईँ सम्मानै गर्नुहुन्छ प्रायः हो है, किनभने हामीले एक्लै अर्कालाई चाहिँ आलोचना गरेर काम पनि छैन, व्यक्तिगत रूपमा हामीले आफू एक्लै अर्कालाई सम्मान गरे मात्रै अनि डायलग हुन्छ अनि वार्ता हुन्छ। त उहाँहरूले गर्दाखेरि उहाँहरूको तपाईँको चाहिँ दस बाह्र वर्ष अगाडिको स्टेटमेन्ट हेर्नुहोस् त, नेपालको आर्थिक व्यवस्था कसरी गर्ने भनेर भन्दाखेरि नेपालका सामन्ती र चाहिँ दलाल पुँजीपतिहरूको सम्पत्ति राष्ट्रियकरण गरेर त्यसबाट आएको पैसाबाट आर्थिक विकास गर्छु भनेर लेख्नु भएको छ। कहाँ हो त अहिले यो समयअनुसार परिस्थिति चेन्ज भइरहेको छ त्यही हो। अब यो राज संस्थाको व्याख्या गरिदिनुहुन्छ अलिकति, अहिले भएका व्यक्ति कोही राजा बन्ने हो कि या त कस्तो खालको त्यो कुनै महत्त्वको कुरो, मुख्य कुरो हामीले प्रिन्सिपलमा जानु पऱ्यो। नेपालमा राज संस्था संस्थाको रूपमा रहन्छ, त्यसलाई कसरी राख्ने कुन रूपमा राख्ने भन्ने कुरा त्यो बेलामा संसदले गर्छ निर्णय। यही विषयमा चाहिँ अब सुनिल थापाजीले अब्जेक्सन जनाउनु भएको छ, राजतन्त्र मानेर हिँड्ने पार्टीसँग म जान्न भनेर उहाँले हामीसँग उहाँले त्यसरी मलाई भने जस्तो लाग्दैन, किनभने हाम्रो पार्टीमा उहाँ पनि सुन्नुहोस् न हाम्रो पार्टीमा उहाँ पनि हुनुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको को एकता हुँदाखेरि जुन डकुमेन्टमा मानेर उहाँले पनि आउनुभयो त्यो डकुमेन्टमा राज संस्था मान्ने भनेर लेखेकै छ। त्यस कारण त्यो मलाई लाग्छ के भने कम्युनिकेसन हुन्छ नि संवादको कम्युनिकेसनमा संवादको चाहिँ त्यो डिस्टोर्सन्स हो। म तपाईँलाई एउटा कुरा भन्छु, एउटा भएकै कुरा हो यो पाकिस्तानमा चाहिँ धेरै पहिले हो, एउटा डेभलपमेन्टको कुरा सुनाउँदा हामीलाई पढाएको थियौँ। पाकिस्तानमा चाहिँ के भने तल गएर अध्ययन गर्न गएछन्, गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा डेरी फार्म चाहियो भनेर भनेछन् किसानहरूले। त्यो डेरी फार्म पर चाहियो भनेर भन्दा भन्दै माथि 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 जाँदाखेरि त सचिवमा जाँदाखेरि त के भनेर पुगेछ अरे भनेदेखि हामीलाई लेट्रिन चाहियो भनेर पुग्यो। त्यस्तै खालको कम्युनिकेसनको डिस्टोर्सन भएको हुनसक्छ। त्यसमा अब तपाईँहरू जस्तो सिद्धहस्त पत्रकारहरूलाई मेरो चाहिँ अलिकति होस गर्नु भन्ने अनुरोध। अब यो राज संस्था चाहिँ यही गणतन्त्रमा अटाउने हो कि होइन? गणतन्त्र राज संस्था भनेपछि प्रजातन्त्र सुन्नुहोस् त्यो संस्था भनेपछि पहिले राज संस्थालाई तपाईँ स्वीकार गर्ने, राज संस्था भन्ने नेपालमा चाहिन्छ भन्ने गरिसकेपछि अरू तफसिलका कुरा तपाईँले भन्नुभएको छ नि त्यो बेला कुरा गरौँला। यसको फर्मेटको बारे चाहिँ कुरा गरौँ त्यो बेला। अब यसमा कस्तो खालको भाषा अब्स्ट्राक्ट भाषा जस्तो देखिन्छ भने सबै पक्षको सहमति र साझा संस्थाको रूपमा राज संस्था सहितको प्रजातन्त्रको पक्षमा वर्तमान संविधान यी असहमतिलाई कायम राख्दै संविधानसँग सहकार्य गर्ने संविधान पनि मान्नुहुन्छ। सुन्नुहोस् संविधानको कुनै दफा तपाईँलाई चित्त बुझेन भने त्यो संविधानको सबै कुरालाई च्यात्ने भन्ने कुरा आउँदैन आउँदैन। हाम्रो डकुमेन्टको तल छ यी संविधानका केही दफाहरूमा हाम्रो आलोचनालाई कायम राख्दै भनेर पनि लेखेको छ। त्यस कारण हामीले के भने यो संविधानमा राम्रा कुराहरू छन्, संविधानमा राम्रा कुराहरूलाई हामी चाहिँ संरक्षण गर्न चाहन्छौँ। जस्तो प्रेस स्वतन्त्रताकै कुरा गर्नुहोस् न, जुन ग्यारेन्टी संविधानले गरेका छ, आज प्रेसलाई बन्देज गर्ने खालका जुन कानुनहरू ल्याएको छ नि त्यससित सङ्घर्ष गर्नलाई तपाईँहरूलाई कसले बल दियो? संविधानले बल दियो नि त। त्यस कारण यसका पोजिटिभ कुराहरूलाई, डेमोक्रेसीलाई संस्थागत गर्ने कुराहरूलाई, फ्री सोसाइटीले कायम गर्ने कुराहरूलाई, विचारको स्वतन्त्रतालाई कायम गर्ने कुराहरूलाई कायम राख, यस्ता कतिपय सकारात्मक कुराहरूलाई कायम राख्छौँ हामी कायम राख्थ्यौँ। तर दुईवटा आधारभूत कुराहरूमा नेपालको पहिचान हिन्दू राष्ट्र हुनुपर्छ, सबै धर्मलाई हामी सम्मान गर्छौँ मनन गर्छौँ, तर नेपालको पहिचान यो 5000 वर्ष पुरानो सभ्यताको पहिचान रहनुपर्छ हिन्दू राष्ट्रको रूपमा, र नेपालमा आलङ्कारिक रूपमा भए पनि राज संस्था एउटा नैतिक शक्तिको रूपमा रहनुपर्छ भन्ने यो कुरामा चाहिँ हाम्रो असहमति छ। त्यसमा हामी संविधान संशोधन हुनुपर्छ
संविधान संशोधन हुनुपर्छ भने त कुनै नयाँ कुरो होइन। अहिले आएकै संविधान पनि कति एक दुई महिनामा संशोधन भइसकेको छ र अहिले नै कतिपय मधेसवादी मित्रहरूले दलहरूले चाहिँ कतिपय कुरा संशोधन गर्नुपर्छ भनिराख्नु भएको छ। मन्त्रीहरूले नै भनिरहेका छन् कि यो संशोधनको नयाँ कुरा चाहिँ यो पत्थरको कुरा होइन, कतिपय कुरा संशोधन हुनुपर्छ भने उहाँहरूले भनिराख्नु भएको छ भने समयको कुरा हो। अस्ति सांसद झन्डै बनाउनै भयो, त्यही त झन्डै झन्डै। अब यहाँ त एकजना व्यक्तिको लागि पनि सांसद बनाउनु, त संशोधनको कुरा कमिटी गठन भयो, अब कुरा छोडिदिनुहोस् न। त्यो पनि भूतपूर्व प्रधानमन्त्री जस्तो मान्छेको ठाउँमा कमिटी नै गठन भइदियो। कमिटी गठन किन त भनेर भन्दाखेरि फलानलाई संसद बनाउने भन्दाखेरि अब त एउटा मात्रै दफा संसदमा चाहिने भयो, अब संविधानमा चाहिने भयो। त्यो पनि होला कि जस्तो मलाई चिन्ता लाग्यो के भनेदेखि, माथि संविधानमा जे कुरो लेखिएको भए तापनि नेकपाले भनेपछि संविधान संशोधन हुन्छ भन्ने विषय लेखेको त्यति मात्रै बाँकी छ। अब अहिले सैद्धान्तिक रूपमा यसलाई स्पष्ट हामी हुनुपर्दा अथवा दर्शक हुनुपर्दा चाहिँ यो संविधान मूलत चारवटा कुरामा तपाईँहरूको असहमति रह्यो होइन। एउटा बताइदिनुहोस्। एउटा गणतन्त्रप्रति रह्यो होइन त, एउटा धर्मनिरपेक्षता सम्बन्धी रह्यो, एउटा संघीयता सम्बन्धी रह्यो, अनि अर्को अर्को चाहिँ तिनटै भयो, ल तिनटै भनौँ न, तिनटा भएछ तपाईँ एउटा तपाईँले माइनस गर्नुभयो, एउटा अर्कै छ। संघीयताको बारेमा हाम्रो स्पष्ट तपाईँले लेख्नुभयो होला, जनतालाई शक्तिको हस्तान्तरण गर्ने सिद्धान्त अन्तर्गत, जनतालाई शक्तिको हस्तान्तरण गर्ने सिद्धान्त भनेको नै विभिन्न तहका संरचनाहरूलाई बलियो गराउने हो। जनतालाई विकेन्द्रीकरण होइन, यो संविधान त जनतालाई शक्तिको हस्तान्तरण भनेको चाहिँ त्यसका विभिन्न रूपहरू हुन्छन्, संहिता पनि एउटा रूप हो। के गर्दाखेरि जनतालाई फाइदा हुन्छ, अहिले नेपाल सरकारै भनिरहेका छ, अहिलेको संहितामा बसेका सात प्रान्तका मन्त्रीहरूले भनिरहेका छ हामीलाई काम गर्न दिएन, संहिता असफल पार्यो भनेर त अहिले सत्तामा बस्नेहरू भनिरहेका छन्। हाम्रो त आरोप के छ भनेर भनेदेखि, संहिता भनेर यिनीहरूले संहितालाई मास्नको लागि त अहिले सरकार आफै लागेको छ, यथार्थ हो कि? ल भन्नुहोस्, तपाईँले त बुझ्नु भएको छ, भित्र छातीमा हात राखेर भन्नुहोस् ओके। अब यो एकताले चाहिँ, एकता त भयो, राम्रो कुरा हो, पार्टी चाहिँ एक हुनु, एकीकरण हुनु, जुट्नु, तर अहिलेको राप्रपा र राप्रपा संयुक्त बिच जुन एकीकरण भयो, यसले राष्ट्रिय राजनीतिमा त खासै प्रभाव पार्दैन भन्नेहरू छन् नि, प्रभाव पछि पार्छ प्रभाव तपाईँको चाहिँ पार्छ पार्दैन भन्ने कुरा अब आउँदो चुनावहरूले देख्नुहुन्छ। प्रभाव पार्छ पार्दैन भन्नेको तपाईँले मलाई प्रश्न गरिराख्नु भएको छ, कुरा गरिराख्नु भएको छ होइन, केही पनि प्रभाव पर्दैन, केही पनि काम लाग्दैन भन्ने किन बोलाउनु त्यो मलाई होइन। त्यो पनि तपाईँहरू जस्तो एउटा चलेको पत्रिका रातो पार्टी भनेपछि लाखौँले हेर्छन्, त्यस्तो पत्रिकाको त्यस्तो एउटा रिपोर्टर एउटा चाहिँ सिनियर मान्छेले मलाई किन बोलाउनुहुन्छ होला, त्यो जवाब पनि अलिकति पूर्वाग्रह थियो, त्यो जवाब लोनी एक्लै घरमा बस्दा नि मैले बोलाएको, त्यसैले त्यो जवाब तपाईँले आफै दिइसक्नुभयो होइन। यसको कुनै तात्विक फरक त पर्दैन न, तपाईँ राष्ट्रिय पार्टी हुन सक्नुहुन्छ अब संसदमा अहिले होइन, अहिले अब हाम्रो एउटा सांसद भयो, तिन चारजना अब प्रदेशका सांसदहरू छन्, तर राष्ट्रिय तर तपाईँको संसदमा तपाईँले प्रभाव देशमा प्रभावकारी हुने भने मतलब संसदमा हुनुपर्छ राम्रो कुरा हो, तर त्यो नभइकन पनि देशमा भइरहेका तपाईँका जुन व्यथितहरू छन् त्यसको बारेमा आवाज उठाउने, संसदमा नभए पनि त्यसको बारेमा तिमीहरूले जसरी आवाज उठाइरहेका छौ त्यसको लागि धन्यवाद छ भने तपाईँले भन्न सक्नुपर्छ। एक त हामीले आवाज उठाइरहेछौँ, यो भ्रष्टाचार भयो यति भयो भनेर आवाज उठाइरहेछौँ, व्हाइट बडी काण्डको बारेमा आवाज उठाइरहेछौँ, एनसिएलको बारेमा जुलुस निकालेमा आवाज उठाइरहेछौँ, हामीले 33 किलोको बारेमा आवाज उठाइरहेछौँ, हरेक भ्रष्टाचारमा जुन किसिमको देशमा भएको छ त्यसको बारेमा अहिले आवाज उठाउने पार्टी, सबभन्दा सशक्त रूपमा आवाज उठाउने पार्टी प्रतिपक्ष छैन नि, हामी नै उठाइरहेछौँ, अहिले त्यसलाई अब बढाएर लैजान्छौँ, हामी आन्दोलनको रूपमा लैजान्छौँ, त्यसमा तिमीहरूलाई शुभकामना होस् भनेर तपाईँले भन्नु पऱ्यो। तपाईँलाई शुभकामना छ त्यो चाहिँ। अब अहिले एकदमै हामी अन्तिममा छौँ, मसँग समय चाहिँ छैन, वर्तमान सरकारको बारेमा एक लाइन तपाईँलाई नसोधिकन अपुरो होला यसबारेमा, यो सरकारको शासन शैलीको प्रवृत्ति प्रतिगमनतिर गएको छ, अग्रगमन होइन प्रतिगमनतिर गएको छ। राजनैतिक रूपमा प्रेसलाई बन्द गर्ने, राजनीतिक रूपमा दबाब दिने, राजनीतिक रूपमा उसको विरोध गरेकोलाई चाहिँ दमन गर्न खोज्ने तर सकेको छैन, नम्बर एक। आर्थिक रूपमा जसरी हुन्छ आफू सत्तामा बसेको बेलामा यो राष्ट्रको दोहन गर्ने, त्यसको सबभन्दा ठुलो उदाहरण त अहिले लेटेस्ट तपाईँको चाहिँ सेक्युरिटी प्रिन्टिङमा 70 अरब होइन, 1 अरब अरू बढाइदिए हुँदैन, त्यो 1 अरब कसको पैसा थियो? 70 करोड 70 करोड
अनि 1 अरब 27 करोडको 27 अरबको 28 अरब पुर्याइदियो हुँदैन, त्यो 1 अरब कसको पैसा? त्यो नेपाली जनताको, गरिब नेपाली जनताको, जसले जसका छोराहरू चाहिँ तपाईँको मध्यपूर्वमा गएर पसिना चुहाएर, रगत पसिना चुहाएर कमाएको पैसाबाट आएको राजस्वबाटलाई त्यसरी चाहिँ खेलाची गर्ने भनेको चाहिँ त्यो प्रतिगमनको प्रवृत्ति हो। त्यो प्रतिगमनको प्रवृत्तिमा अहिलेको सरकार गइरहेको छ, त्यसको विरुद्धमा आवाज उठाउनु यो देशप्रतिको वफादारी हो। हस्, कार्यक्रममा आइदिनु भएलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आज हामीले छलफल गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बिचको पार्टी एकीकरण र यसको एकताको आधार आवश्यकता, यो फेरि टुट्दैन भन्ने के ग्यारेन्टी छ र यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभावका विषयमा केन्द्रित रहेर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नवगठित नै भन्नु पऱ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी ब्राकेटमा राप्रपा लेख्नु भएको छ त्यसको एकजना अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।